अनुभव भन्ने हैन त्यो कविता सुन्नु पर्यो। जुनलाई जुनेलीले छाए जस्तो, धरतीलाई नुहाउन बर्सात आए जस्तो, सम्बन्ध प्राकृतिक स्वभाव रहेछ, एकले अर्कोलाई फसाउने प्रभाव रहेछ। एक घटना घट्छ अनि पछुताप गुन्जिन्छ, यो कहिले सम्मान कहिले झुकाव रहेछ। वैंश प्रेम सम्बन्ध अनि बिछोड, बरफ भित्रको ताप जस्तो सुख भित्र पनि तनाव रहेछ। जिन्दगी साँच्चै एक अनुभव रहेछ। जहाँ सुख हुन्छ त्यहाँ आहुति हुँदैन, जहाँ बलिदान हुन्छ त्यहाँ सन्तुष्टि हुँदैन। दुःख जिन्दगी दुःख जति दुखे पनि दुख्छ र त म जीवित छु। जीवित मान्छेलाई दुख्नुपर्छ, मृत्युपछि त आँसुको के कुरा गरौँ, नसा नदीका रगतले पनि सुक्नुपर्छ। अल्झेको हुन्छ जीवन समाज र सन्तानका भारहरूमा। सोच्नुहोस् त कति दौडिन्छन् यादहरू मस्तिष्कका तारहरूमा। यो अन्धकार भित्र आकार खोज्ने, कुनै तिरस्कार भित्र सुनौलो भाका खोज्ने, हुँदा हुँदै यतिसम्म कि आफै हराएको भिडमा आफ्नै आँखा खोज्ने। यो कहिले जित्ने कहिले हार्ने चुनाव रहेछ। यो कहिले जित्ने कहिले हार्ने चुनाव रहेछ। जिन्दगी खाली एउटा अनुभव रहेछ। जरुरतलाई सोध साथी चिन्छौ भने, जरुरतलाई सोध साथी चिन्छौ भने, प्रतीक्षालाई सोध प्राप्ति चिन्छौ भने, कसैलाई पाउनको लागि पर्खिरहन्छ जीवन, त्यो पर्खाइ नै अनुभव हो, बुझ्दैन जीवन। अनि समयलाई सोध्छ मेरो गल्ती कहाँ छ, अन्तिम साससम्म कुराउने त्यो चल्ती कहाँ छ। तर बुझ्दैन यो दुनियाँको एकमात्र प्रश्न, यति बिघ्न सपना छर्ने त्यो खल्ती कहाँ छ। त्यसैले जीवन सम्भावना भित्रको सम्भव नै रहेछ। त्यसैले जीवन सम्भावना भित्रको सम्भव नै रहेछ। आखिर पाउनु गुमाउनु पनि त अनुभव नै रहेछ।